सुखबहादुरको जाँडको डबकामा घाम अस्ताइसकेको थिएन। यो हिउँदले म 75 नाङ्यो। नाङ्रितामा चाहिँ 73 मात्रै छ। साइदुवाहरूले झेल गर्यो नाङ्रितामा, नत्र सरकारको भत्ता मैले उहिले खान्थ्यो। बाँसको कुरुसले बुन्दै गरेको स्वेटर र सुखबहादुर तामाङको वाक्य एकैचोटि तुरियो। एक फेर खुइय काड्यो। धुवाँले मैलिएको पावरदार चस्मा फुकालेर डोकोमाथि राख्यो। छेउमा बसेर खोक्दै चुरोट तानिरहेकी असली मायाले सुखबहादुरको दोहोरिरहने यो वाक्यको कुनै प्रतिक्रिया दिएनन्। सुखबहादुर भन्दा 7 वर्षले कान्छी उनलाई पत्ताको मतलब पनि थिएन। तयारी स्वेटरलाई सुखबहादुरले हावामा झर्कारेर धुलो झार्यो। ओल्टाई पल्टाई भुवा र गुन्द्रीका त्यान्द्राहरू पनि टिप्यो। 6 महिना लगाएर बुनेको स्वेटर देख्दा उसले नागरिकतामा घटेको उमेर र गुनासो दुवै बिर्सियो। ओए आइतेको आमा, सुखको श्वास निलेर सुखबहादुरले भन्यो, यता आऊ त, तिम्रो ढाड नापौँ। आँखा कम देख्ने र कान पनि कम सुन्ने असली मायाले सुखबहादुरको बोली सुनिनन्। एकहोरो चुरोट तान्दै उत्तर दिशामा नखुलेको हिमालपट्टि हेरिरहन्। सुखबहादुरले अलि चर्को स्वर गरेपछि बल्ल उनी झस्किन्। के भन्छ यो बुढो, तिम्रै ढाड नाप न। बुढे यसका हालमा, आच्या कस्तो लाटियो। असली मायाको ढाड समाउँदै सुखबहादुरले भन्यो, तिम्रा लागि बुनेको स्वेटर यो। असली मायाले पालै पालो बुढाको मुख र स्वेटर हेरिरहन्। दुइटै उज्यालो देखिन्। बुढालाई स्वेटर बुन्न सिकाएको खेर गएन सोचेर उनको छातीमा तकमा जत्रो गर्व झुन्डियो। चुरुटको धुवाँ दुवैको अनुहार बीचबाट पानको पात जस्तो आकार लिएर हावामा बिलायो। असली माया अनुहार सहित लजाउन सकिनन्। अनुहारमा तैरिने उनको लाज चाउरिएर बनेका कुलेसाहरूमा डुब्यो। उनले भुइँ घोचेर चुरोट निभाइन्। कात्रो सुहाउने ज्यानलाई के को स्वेटर होइ? कुप्रिएको ढाड थाप्दै असली माया बोलिन्। अर्को हिउँ त कर्दैन होला म। त्यसो नभन्न। स्वेटरको कुम लगेर असली मायाको कुममा टाँस्दै सुखबहादुरले भन्यो, तिमी पहिले जान्छ कि म जान्छ, कसलाई के थाहा? उही भगवानलाई थाहा होला। असली माया बोलिनन्। बुढाले बुन्देको स्वेटर एक फेर प्रेमले चोलो माथिबाटै पहिरिन्। लम्बाइ अलि लामो भएछ। सोचिन् घट्दो जिउ भएकोले होला। स्वेटर बुन्देको सट्टामा बुढालाई के भन्नुपर्ने हो असली मायाले जानिनन्। चुरोट दिउँ भने बुढाले चुरोट छोडिसके, रक्सी दिउँ भने रक्सी पनि छोडिसके। बुढाले खाने भनेको जाँड मात्र हो, त्यो पनि भर्खर खाएको रित्तो डबका यहीँ छ। तैपनि अर्को डबका जाँड थपिदिएर असली मायाले बुढालाई धन्यवाद टक्र्याइन्। बुढाले बुझ्यो क्यारे, फिसिक्क हाँस्यो। हाँस्दा उसको चाउरिएको गालामा बेग्लै खालको बुट्टा बन्यो। असली मायाले अर्को खिल्ली चुरोट सल्काइन्। आफू बसेको चकटी पनि बुढाको नजिक सारिन्। बारीको कान्ला कान्लामा ढकमक्क फुलेको तोरीले हो कि असली मायाको मनमा फुलेको तोरीले हो, हमारे गाउँ उज्यालो देखियो। तोरीबारीलाई ऐना बनाएर असली मायाले एकहोरो आफ्नो विगतलाई हेरिरहन्। आँगनको बिचमा ठडिएको दर्जियो मन्द गतिमा फरफराइरह्यो। ती गाउँकी असली माया 17 वर्ष पुग्दा 3 चोटि पहिला गइसकेकी थिइन्। तला तला भरिएको बैस र रहरले उनलाई कहिले देउराली, कहिले भन्ज्याङ त कहिले बेसी पुर्यायो। तर कतै टिकिनन्। उनीसँगै उनको दुःख र रहर पनि उकाली ओह्राली गरिरह्यो। तेस्रो चोटि भन्ज्याङको बिरेसँग गएकी थिइन्। बिरेसँग असली मायाको बाबुआमाले रितभात छिनाएरै पठाएका थिए। तर महिना दिन अघि माइत आएकी असली माया फर्केर गइनन्। 2 चोटि लिन आएको बिरे खाली हात फर्किन पर्यो। छोरी मान्छेको छातीमा पिलो आएपछि एक ठाउँमा टिक्दैन होइ, असली मायाका मेमेले उनलाई जिस्काउँदै भन्ने गर्थे। तर मेमेको कुरालाई असली माया चिलिमको धुवाँसँगै उडाइदिन्थिन्। जाँडको झोलसँगै पिइदिन्थिन्। उल्टै भन्थिन्, त्यो जाबो सिस्नुको झोलसँग ढिँडो खानु, किन त्यसकोमा जानु पर्यो? त्यो त यहीँ खान्छु नि। 2 दाइकी एक्ली बहिनी असली माया जिद्दी स्वभावकी थिइन् र खाइलाग्दो पनि। दिनभरि साथी सङ्गीसँग डोको नाम्लो बोकेर रनबन चाहर्नु उनको रहर र बाध्यता दुइटै थियो। चञ्चल र फरासिले असली मायालाई देख्ने गाउँका ठिटाहरू जिब्रो पल्टाउँथे। भन्थे गुमा सप्रेको काँक्रा जस्तो छ। एक दिन असली मायालाई बाउले परमा तिर्न अमारे गाउँ पठाइदिए। ठ्याक्क पारिपट्टि दक्षिण दिशा, बीचमा बग्ने अमारे खोला तरेपछि जम्मा आधा घन्टामा पुगिन्थ्यो अमारे। त्यही अमारे गाउँमा जितबहादुर भनेपछि बेग्लै नाम थियो। जाँड खाएको बेलामा महेन्द्र सरकारसम्म मेरो डोरी गाँसेको छ भनेर हावामा औँला नचाउँथ्यो जितबहादुर। जग्गा जमिन पनि 5-7 हल गोरुले नभ्याउने नै थियो। उनैको कोदो रोप्न असली माया गइन्। थुप्रै तरुनी तन्नेरीहरूसँग 12 मासे भाका हाल्दै कोदो रोपिन्। जाँड खाँदै चिलिमको धुवाँ उडाउँदै कोदो रोप्दा पश्चिम भन्ज्याङबाट घाम लडेको चालै पाइनन् असली मायाले। हतार हतार ओर्लदै थिइन्। 2 कान्ला मुनि पुगेपछि झसङ्ग भइन्, कारण उनको जिउमा पछ्यौरा थिएन। उनको सातो उड्यो। आजकै लागि भनेर पछ्यौरा मागेर ल्याएकी थिइन् तिउरीसँग। अब बिना पछ्यौरा तिउरीको अगाडि कुन मुखले जानु? जुन बेगमा ओर्लदै थिइन् त्यही बेगमा माथि उक्लिन्। कोदोबारी चाहरिन् तर पछ्यौरा पाइनन्। जितबहादुरको घर गइन्, त्यहाँ पनि पछ्यौरा पाइनन्। निराश भएर असली माया जितबहादुरकै घरमा बास बसिन्। रातैभरि उनलाई पछ्यौराको चिन्ताले छोडेन। भोलिपल्ट बिहानै टोलमा हल्ला फैलियो। असली मायालाई सुखबहादुरले राख्यो।
सुखबहादुर उही जितबहादुरको जेठो छोरो थियो, हट्टा कट्टा र 2-4 अक्षर चिन्न सक्ने। त्यति भएपछि निरक्षर टोलमा उसको रवाफ हुने नै भयो। कोदो रोप्दा सुखबहादुरले असली मायालाई गीतबाटै जिस्काएको पनि थियो। घर त मेरो नुवाकोटको अमारे, आउँदा जाँदा माया चाहिँ नमारे। उसैले रातभर टोलका केटाहरूलाई बटुलेर हल्ला फैलाएको रहेछ। नभन्दै सुखबहादुर एका बिहानै पछ्यौरा सहित असली मायाको अगाडि हाजिर भयो। साथमा केटाहरूलाई पनि उभ्यायो र भन्यो, अब यो पछ्यौरी पनि म राख्छ, असली मायालाई पनि म राख्छ। परेको बेहोर्न तयार छु, कसैलाई आपत्ति? देख्नेहरू कोही बोलेनन्। असली माया पनि एकहोरो नङले भुइँ कोतर्दै बसिरहन्। माइती, माओली र पछिल्लो लोग्ने बिरेले के भन्ला भन्ने कुरा पनि बिर्सिन्। असली मायाको मौन स्वीकृतिले सुखबहादुर मनमनै गदगद भयो। त्यो रात सुखबहादुरले भाले काट्यो। एक कान दुई कान हुँदै कुरा भन्ज्याङको बिरेको कानमा पनि पर्यो। डबकाका डबका जाँड खाएर बिरे रिसले रातो पिरो भयो। तर सुखबहादुरसँग जोरी खोज्न अमारे जान सकेन। 2-4 जना केटाहरू बोकेर सिधै ती गाउँ झर्यो। साँच्चै असली माया माइतमा थिएन। कुरा पक्का पक्की सम्झ्यो बिरेले। रिसले सुर भएर माइतीको हलगोरु फुकायो। असली मायाका माइतीका कोही बोल्न सकेनन्। भन्ज्याङको बिरेले ती गाउँको गोरु फुकाएको खबर अमारे खोलाले छेक्न सकेन। तिमी नाति असली माया, सुखबहादुरले असली मायाको दाहिने पाखुरा समाउँदै भन्यो। तिम्रो माइतीको हलगोरु कहीँ जान्न, म फिर्ता गर्छ। बरु तिमी त्यो अमारे खोलाको असला माछा जस्तो सुलुट्ट चिप्लेर अन्त नजा। माइसँग बस, सबै कुरा म मिलाउँछ। सुखबहादुर गाउँको गण्यमान्य र ठिटाहरू बोकेर भन्ज्याङ उक्ल्यो। भन्ज्याङको बिरेले सुखबहादुरलाई देख्ने बित्तिकै झम्टिन खोज्दै थियो। तर केटाहरूले छेक्दै भने, बसेर कुरा गर न बिरे। अन्त्यमा दुवै पक्षका मान्छेहरू राखेर सुखबहादुरले जारी स्वरूप रु 80 अक्षरूपी 80 रुपियाँ मात्र तिर्यो र हलगोरु फिर्ता गर्यो। फिर्ता गरेको हलगोरु लगेर असली मायाको माइती गोठमा बाँधिदियो। केही दिनपछि कुल कुटुम्बहरू राखेर सुखबहादुरले असली मायालाई जुनी भरका लागि आफ्नो बनायो। समयक्रममा अमारे खोलामा कति आँसु र पसिना बगेर गए। यहाँको आकाशमा कैयौँ सपना टाँगिए, च्यातिए, फेरि टाँगिए, फेरि च्यातिए। यहाँका हावाहरू कैयौँ चोटि शोकधुन बोकेर कुदे, कैयौँ चोटि डम्फुको तालमा नाचे। यहाँका चराचुरुङ्गीहरू कैयौँ चोटि जन्ती र मलामीका साक्षी भए। यहाँका भिरपाखामा फुल्ने गुराँसले पीर बेथालाई छोपेर सधैँ मुस्कुराइरह्यो। यहाँका बोटबुट्यानहरूले ऋतुसँगै कैयौँ काँचुली फेरिरहे। तर यहाँका मान्छेको जीवन भने जहाँको त्यहीँ रहिरह्यो। आज भोलि भन्दा भन्दै असली मायाले 9 सन्तानलाई जन्म दिइन्। तर दुःख र अभाव बीच 5 सन्तानले मात्रै घर आँगन ढाक्न सके। बचेका 3 भाइ छोरा र 2 बहिनी छोरीलाई हेरेर असली माया र सुखबहादुरले मन बुझाए। 2 भाइ छोरा र 2 बहिनी छोरीको दुखम सुखम बिहेबारी पनि गरिदिए। बिहे गरेपछि जेठो छोरो आइते छुट्टिएर बस्यो र पछि माइलो छोरो धनजिते पनि छुट्टियो। कान्छो छोरो मनजिते मात्रै उनीहरूसँग रह्यो। सन्तानहरूले पखेटा पलाएपछि गुड छोड्दो रहेछ होइ आइतेको बा। एक दिन असली मायाले पश्चिमतिर डुब्दै गरेको घाम हेर्दै सुखबहादुरलाई भनिन्, यो त संसारको नियम हो आइतेको आमा। त्यो बारको रुखलाई हेर त तिमी। सुखबहादुरले मुनि चौताराको बरको रुखलाई चोर औँला तेर्स्याएर भन्यो, त्यहाँ कति चराचुरुङ्गीले गुड लाउँछ अनि फेरि छोडेर जान्छ। हो त्यही रुख जस्तो हो हामी, तिमी पिर नगर। हामीले पनि बाउ आमा छोडेको हो, होइन भने भन्। छोराहरू छुटेर बसेकोमा असली माया चिन्तित थिइन्। काखभरिको नाता नातिनी खेलाउने रहर पुगेको थिएन। बच्चा बच्चीको रुवाई र हाँसोले घरको कोठा चोठा गुन्जिएको सुन्न चाहन्थिन्। यसैमा गुनासो थियो असली मायाको। मिठो मसिनो पाक्दा पहिले नाता नातिनीलाई पुर्याउँथिन् अनि मात्रै आफू खान्थिन्। नाता नातिनीहरू पनि मेमेमाम भनेपछि हुरुक्कै हुन्थे। 58 सालतिरको कुरा हो। एक दिन अचानक जेठो छोरो आइते गाउँबाट हरायो। 35 वर्षको हुँदो हो आइते। टाउकोमा रातो फेटा बाँधेर हिँड्यो रे। हिँड्ने बेला श्रीमती फुलमायालाई भन्यो रे, हेर बुढी, हामी सत्तै गरिब भएको कुरा मैले थाहा पायो। यो एकल राज्य व्यवस्थाले गर्दा हाम्रो जीवन जहाँको त्यही भएको हो। अब मेरो चिन्ता नगर, म यो सबै व्यवस्था फेरेर मात्रै आउँछु। आइते माओवादीमा लागेको खबरले असली मायाको मुटुमा जोर ढ्याङ्ग्रो बज्यो। दिनदिनै मान्छे मरेको सुन्नु पर्दा असली मायाको भोक निन्द्रा हराउन थाल्यो। आज आउला छैन, भोलि आउला छैन। 5 वर्ष बित्यो, आइतेको कुनै खबर आएन। नयाँ व्यवस्था ल्याउँछु भनेर हिँडेको आइतेलाई पुरानै व्यवस्थाले निलो क्यारे। असली मायाले लगभग जेठो छोरो आइतेको माया मारिन्। आइतेकी श्रीमती फुलमायाले रोएरै 5 वर्ष काटिन्। बुढो छैन भनौँ भने लास देखेको छैन, छ भनौँ भने साथमा छैन। न घेवा गर्नु न जिउँदो छ भनेर चित्त बुझाउनु। हुर्किरहेका छोराछोरी हेरेर फुलमायाले घर कुरिरहन्। छोराछोरीको गर्जो टार्न फुलमायाले अधियामा एउटा माउ बाख्रा र एउटा बोको पालेकी थिइन्। पुसको ठिर्याउँदो एक दिन 8 महिनाको बिउको बोको र्याल सिँगान भएर लड्यो। फुलमायाले हत्तपत्त ससुरा सुखबहादुरलाई डाकिन्। सुखबहादुरले अक्षतापाती गर्दा गर्दै बोकाले जिब्रो टोक्यो। एक्ली माउ बाख्रा रातभरि कराई। बिहान सबेरै उठेर फुलमायाले बाख्रालाई धेरै बेर मुसारी। ताजा घाँस काटेर ल्याई घाँस दिँदै भने, अब धेरै नकरा राडी। फुलमायाले मनको कुरा बाख्रासँग साटी। तेरो नि बुढा छैन, मेरो नि बुढा छैन, चित्त बुझाएर बस।
आइते बेखबर भएपछि असली मायाको परिवार रङ उडेको तस्बिर जस्तो भयो, फुङ्ग। तर समयसँग सम्झौता गर्नुको विकल्प थिएन। अमारे खोलामा पानी उसै गरी बगिरह्यो, फूलहरू उसै गरी फुलिरहे, झरिरहे। आकाशमा काला सेता बादलहरू खेलि नै रहे। चराहरूको चिरबिर र रुखहरूको सुसाइ चलि नै रह्यो। केवल असली मायाको मनमा कुनै हलचल आएन। सधैँ एकनास, घाम सुस्केर लिएर उदाउँथ्यो र सुस्केर नै छोडेर अस्ताउँथ्यो। दुःखमाथि दुःख खप्टिँदा दुःख पनि साथी बन्दो रहेछ। नाना थरी दुःखहरूलाई असली माया गुन्द्रुक खेलाइ जस्तै खेलाउँथिन् र आफैसँग के गुनगुनाउँथिन्। यस्तै दुःखहरूमाझ एक दिन असली मायाको चाउरिएको गालामा गुराँस फुल्यो। उनको गालामा गुराँस फुल्नुको कारण थियो कान्छो छोरो मन्जितेले दुलै भित्र्याउनु। घरमा फेरि भाँडाकुँडा बजेको आवाज आउन थाल्यो। बेलैमा चुलोबाट धुवाँ पुतपुताउन थाल्यो। गोठबाट वस्तु भाउको स्याक स्याक सुकसुक पनि सुनिन थाल्यो, जसले असली मायालाई रोमाञ्चित बनाउँथ्यो। जीवनभर यिनैसँग खेलेको असली माया यिनै कुराहरूले घर जिउँदो राख्छ भन्ने ठान्थिन्। छरछिमेकी आएर घरमा जाँड रक्सी खाइदिँदा पनि उनी मक्ख पर्थिन्। उनीहरूसँगै गफी र चुरोटको धुवाँ उडाउन पाउँदा उनी चिम्सा आँखा ट्याप्पै बुझिने गरी हाँस्थिन्। उनको आँखा जति बुझिन्थ्यो उनको संसार त्यति खुल्थ्यो। बुहारी भित्रिएको महिना दिनपछि भाँडाको मात्र होइन, छोरा बुहारीको आवाज पनि ठुलै सुनिन थाल्यो। त्यसलाई पनि असली मायाले झर्को मानिनन्। घर हो, घरमा मान्छे भएपछि आवाज सानो ठुलो भइहाल्छ भन्ने ठान्थिन्। मान्छेको आवाजै नआउने घर त के को घर? तर कति चाँडै उनले सोचेको उल्टो भइदियो। बिहेको वर्ष दिन पनि नबित्दै कान्छा छोरा बुहारी पनि गोठको छेउमा टहरो बनाएर छुट्टिए। असली मायाको गालामा फुलेको गुराँस फेरि ओइलियो। त्यस दिनदेखि असली मायाको गालामा गाढा रङको गुराँस फुलेन। माम, नाति केटो ड्यानियलले असली मायालाई झस्काइदियो। असली मायाले बनाएको तोरीबारीको ऐना झ्याम्म फुट्यो। उनले पहेँलपुर तोरीबारी धमिलो देख्न थालिन्। आँगनको बिचमा ठडिएको दर्ज्यू उसै गरी फरफराइरहेको थियो। तापाङ बच्चु डानियल, के भन्छ यो ड्यानियल? असली मायाले स्कुलबाट आएको नातिलाई हलुङ्गो हातले समाइन्। सुखबहादुर पनि नातिलाई देखेर हाँस्यो। आज मेरो ह्याप्पी बर्थडे हो रे मम, आमाले भनेको। ड्यानियलले असली मायाको नअटाउने काखमा बस्न खोज्दै भन्यो। अर्को ह्याप्पी बर्थडेमा बाबाले मलाई साइकल ल्याउँछ रे, कतारबाट। असली मायाले नातिको कुराको छेउटु पो बुझिनन्, साइकल मात्रै बुझिन्। कहाँको साइकल, के को साइकल, अलमल्ल परिन् र एकहोरो नातिलाई हेरिरहन्। माम, तपाईँको पनि ह्याप्पी बर्थडे हो आज? असली मायाले लगाएको नयाँ स्वेटर खेलाउँदै ड्यानियलले भन्यो। यो नयाँ लुगा मेमेले गिफ्ट दिनुभएको हो तपाईँको ह्याप्पी बर्थडेमा? असली मायाले फेरि केही बुझिनन्, नयाँ लुगा मात्रै बुझिन्। आफूले लगाएको स्वेटर हेरिन् र भित्र जाँदै गरेको सुखबहादुरलाई हेरिन्। सुखबहादुर भित्रबाट केही स्याउका दाना लिएर निस्क्यो र भन्यो, ओइ जाँठा, नस्याउ, हिजो भत्ता थाप्नु जाँदा ल्याएको। ड्यानियल स्याउ पाएर खुसी भयो। स्याउको दाना टोक्दै कुच्चिएको स्वर निकालेर दुई कान्ला मुनि उसको घरतिर दौडियो। मेमे, म स्कुलको डेनिस फुकालेर आउँछु है। ड्यानियलको दौडाइले कुखुरा र बाख्राका पाठाहरू पनि तर्सेर लाखाफाखा लागे। माइलो छोरो धनजितेको कान्छो छोरो हो ड्यानियल। भर्खर 7 वर्ष पुग्यो। थुप्रै नाति नातिनाहरूमध्ये ड्यानियल चाहिँ हजुरबा हजुरआमासँग बढी नै नजिकिन्छन्। उसको बाउ कतार छ, त्यही भएर पनि हो कि कतारबाट बाउले फोन गर्दा घरमा भएका कुराहरू पनि हजुरबुबा हजुरआमालाई सुनाउँछ। स्कुलमा गरेका गतिविधिहरू पनि अभिनयसहित भन्छ। खासमा ड्यानियल असली माया र सुखबहादुरको साथी भएको छ। बुढेसकालको साथी, सानो साथी। नाम चाहिँ निकै अप्ठ्यारो राख्यो त्यसको बाउले। मैले त दानबहादुर भनेको थियो। नातिको नाम भन्न नजान्दा बेला बेला गुनासो गर्थ्यो सुखबहादुर। जे होस्, सुखबहादुर नातिलाई देख्दा दङ्ग पर्थ्यो। आफू पनि नाति जत्रै भइदिन्थ्यो। भत्ता बुझेको दिन केही न केही ल्याइदिन्थ्यो। असली माया र सुखबहादुर नातिसँग खेलिरहँदा यस्तो लाग्थ्यो 3 जना केटाकेटी खेलिरहेका छन्। कति कराउँछ यो खप्पर? असली मायाले झिझो मानेर हुँ हुँ कराइरहेको डोजर भएतिर धारे हात फालिन्। ती गाउँ डाँडाबाट खन्दै ओर्लेको डोजर अमारे खोलाको पूर्वी खोजसम्म आइपुगेछ। पारी हुँदा त देखिन्थ्यो मात्रै, सुनिन्थेन। अहिले त जत्राको तत्रै देखिने र जति करायो त्यति सुनिने ठाउँमा आइपुग्यो। कति भने कान कम सुन्ने असली माया पनि चर्को सुन्थिन्। दिनदिनै कराउने डोजरको आवाजले उनी दिक्क थिइन्। त्यसमाथि पोहोर साल पल्लो गाउँमा डोजरले खनेको ठाउँबाट झरेको पहिरोले एउटा घर र गोठ नदेखिने गरी लुकाएको थियो। त्यसैले असली माया हर्षकम धेरै विस्मातमा थिइन्। नरिसान व्यर्थै तिमी, सुखबहादुरले चुरोटको बट्टा दिँदै भन्यो। अब हाम्रो गाउँमा पनि मोटर आउँछ। बिना सेती, असली मायाले मुख बिगारिन्। 22 उमेरमा पाएको भए पो सुखको पनि मतलब हुन्थ्यो। अब माकिसकेको यो ज्यानलाई जहाँ राखे पनि दुख्छ भई। सुखबहादुरले दोहोरो कुरा गरेन। शनिबार भएकोले डोजर हेर्न केटाकेटीदेखि बुढापाकासम्म झुम्मिएका थिए। ड्यानियल अघि नै पुगिसकेको थियो। सुखबहादुर पनि एक डबका जाँड खाएर उतैतिर लाग्यो।
1-1.5 घण्टा खनेपछि डोजर चुप लाग्यो। दुवै कानमा मुन्द्री झुन्ड्याएको, थाप्लोको भाग खैरो पारेको मोटे मोटे ड्राइभर डोजरबाट ओर्लियो। पसिनाले लुचुप्प भिजेको हाफ गन्जीमा उसको फुटुस्स उठेको भुँडी दुरुस्त देखिन्थ्यो। ड्राइभर अघि र मान्छेको झुन्ड पछि हिँडेर माथिल्लो घरमा आएर रोकियो। ड्राइभरलाई खानकी माथिल्लो घरमा पाकेको रहेछ। लोकल कुखुराको शिकार सहितको भान्सा गरेर ड्राइभरले फेरि डोजर स्टार्ट गर्यो। 1 हप्ता खनेर डोजर अमारे खोला वारे आइसकेको थियो। बाटो कताबाट लैजाने भन्ने कुरामा गाउँलेहरूको विवाद पर्यो। कसैको गोठ जाने, कसैको घर समेत बाटोले खाने र कसैले आफ्नै आँगनबाट बाटो लैजाने भनेपछि खन्ने काम रोकियो। हिउँदको अन्तिमतिर हो। तोरी राम्ररी फुलिसकेको थिएन। आकाश माथि एउटा चिल फन्को मारिरहेको थियो। हावा बोट बिरुवाको मुन्टो मात्रै हल्लाउने गरी बहेको थियो। बिहानैदेखि पारी ती गाउँ डाँडाबाट मान्छेहरू फाट्टाफुट्ट झरेको प्रष्ट देखिन्थ्यो। पश्चिम भन्ज्याङबाट पनि मान्छेहरू झर्दै थिए। बिचमा झुम्म परेको बोटबुट्यानले गर्दा ती मान्छेहरू लुकामारी खेल्दै झरे जस्ता देखिन्थे। अमारेको सिधै माथि ऐसेलु खर्कबाट पनि मान्छेहरू देखिँदै छेकिँदै फेरि देखिँदै थिए। बिहान 10 बजेको आसपास हुनुपर्छ। सुकबहादुरको घरको आँगन मान्छेले भरिसकेको थियो। मान्छेको कल्याङ मल्याङ बीच बेला बेला छोरी मान्छेहरू रोएको आवाज सुनिन्थ्यो। त्यसबाहेक हिजो भर्खर मसँग बोलेको, हिजो मात्रै डानिलसँग हाम्रो घरमा आएको, हिजो बेलुकी त मलाई जाँड दिएको जस्ता वाक्यहरू पनि भिडबाट कहिले स्पष्ट कहिले अस्पष्ट सुनिन्थ्यो। जो थिए सबै चलायमान थिए, केही न केही गरिरहेका थिए। त्यत्रो खैला बैला हुँदा पनि एकदम शान्त थिइन् असली माया। बेलुकी राम्रैसँग सुतेकी असली माया राति 2-4 चोटि खोकेर अचानक सधैँका लागि निधाइन्। सुकबहादुर असली मायाको छेउमा कुत्रुक्क बसेर टोलाइरहेथ्यो। उसको आँखाबाट आँसु पोखिएको थिएन, त्यसैले होला आँखा झन् गहिरो देखिन्थ्यो। पापी रहेछ तिमी, एक्लै गयो। 6 महिना लगाएर बुन्देको स्वेटर एउटा हिउँद पनि पुरा लगाएन। सुकबहादुर आफैले मात्र सुन्ने गरी बोल्यो। मेरो मन साँगुरो भयो र आकाश रोजेको। 1 हुल लाठीहरू गएर लामाका सरसामानहरू ल्याइसकेका थिए। पूर्वी वनको माथि थियो चिहान डाँडा, तर सुकबहादुरले असली मायालाई चिहान डाँडामा लैजान मानेन। म यसलाई टाढा लानु दिन्न, सुकबहादुरले भन्यो। मेरै नजिक राख्छु, मेरै जग्गामा राख्छु। सुकबहादुरको घरभन्दा मुनि अमारे खोलाभन्दा माथि बिचमा आफ्नै बाँझो कान्लामा असली माया धुवा र खरानी भएर सदाका लागि बिलाइन्। उनको सम्झनामा चिहानको वरिपरिका रुखहरूमा सुकबहादुरले लुङदर टाँग्यो। त्यही लुङदरमा उनी फरफराइन्। असली माया बितेको वर्ष दिन नागिसक्दा पनि सुकबहादुर उनको चिहानमा दिनको 1 चोटि नबिराइ जान्थ्यो। यो सब देखिरहेको ड्यानियल एक दिन मेमेको पिछा गर्दै गयो। सुकबहादुर चिहान वरिपरिको झार गोड्दै थियो। झार गोडेपछि उसले चिहानमाथि केही स्याउका दाना, बिस्कुट र चुरोटको बट्टा राखिदियो। सबै राखिसकेपछि छाता पनि उडाइदियो। छाता उडाइदिँदै मनै बरबरायो। तिमी जता डुले पनि जता भए पनि यही ठाउँमा आएर बस्नु, म पनि एक दिन यही ठाउँमा आउँछु, अनि सँगै बसौँला, जता डुले पनि सँगै डुलाउँला। कुरा बुझ्यौ तिमीले? तर सुकबहादुरको कुरा बुझ्ने असली माया थिएनन्। मेमे के गर्नुभएको? ड्यानियलले सोध्यो। सुकबहादुर फेसिक्क हाँस्यो र भन्यो, तिम्रो मामको अरू को छ र? म एउटा त हो। मैले खानु नदिए कसले दिन्छ यसलाई? घामले पोल्छ, पानीले भिजाउँछ, त्यही भएर छाता पनि ओडाको। सुकबहादुरको अनुहार हाँसेको थियो, तर चस्माको कुनाबाट मनतातो पानी चुहिरहेको थियो। आधा जिउ पिरले आधा जिउ उमेरले खाएको सुकबहादुर दिनदिनै कमजोर हुँदै जान थाल्यो। बिहान बेलुकीको खाना माइलो छोरो धन्जितेकोमा खाए पनि सुत्न चाहिँ आफ्नै मूल घरमा जान्थ्यो, जहाँ असली मायाको याद सधैँ ताजा भएर आउँथ्यो। आफू नखाए पनि 1 बट्टा चुरोट सिरानीमै राख्थ्यो। कतै असली माया चुरोट माग्न आइहाल्छन् कि भन्ने झल्को लाग्दो हो। असली माया बितेको 1.5 वर्षपछि सुकबहादुरले पनि संसार छोड्यो। एउटा प्रीति धुवा बनेर उड्यो, खरानी बनेर बिलायो, हावा बनेर बह्यो। अब एउटा प्रीतिको धुन 4 भन्ज्याङमा ठोकिएर फिर्ता आउने छैन। सुकबहादुरको इच्छा अनुसार उनलाई पनि असली मायाको चिहानमै जलाइयो। डोजरले खन्ने काम फेरि सुरु गरिसकेको थियो। गाउँको मुनिबाट बाटो लैजाने तय भएछ। बाटोको नाप नक्सा गर्दा असली माया र सुकबहादुरको चिहान बाटोले खाने भयो। यसमा कसैको बेमती देखिएन। असली माया र सुकबहादुर बितेपछि ड्यानियल एक्लो जस्तो भएको थियो। भत्ता बुझेको दिन अब उसलाई खानेकुरा ल्याइदिने मान्छे थिएन। खस्रो तर अलुङ्गो हातले उसको गाला कसले चिमुट्नु? ड्यानियलले एक दिन मेमे मामको चिहानलाई निकै बेर हेरिरह्यो। गएर वरिपरिको झार उखेलिदियो। चुडिएर भुइँमा लत्रिएको लुङदार पनि टाँगिदियो। चिहानमाथि बिस्कुट, चुरोट र जाँड पनि राखिदियो र अन्तिममा छाता उडाइदियो। परबाट आएको डोजरको आवाज डाँडाहरूमा ठोकिएर झन्झन चर्को सुनिँदै थियो।